चुमुलुङमा हिमालको काखमा सिलिचुङ पहाडलाई शिर बनाए साल्पा पोखरीको आँगनझै तल्लिन यो हो साल्पा सिलिछो गाउँपालिका। प्रदेश 1 को भोजपुर जिल्लाको 9वटा स्थानीय तह मध्ये नेपालको संघीय संरचना अनुसार 2073 सालमा स्थापना भएको साल्पा सिलिछो गाउँपालिका एक महत्वपूर्ण स्थानीय तह हो। भौगोलिक रूपमा पहाड र हिमाली भेगमा समेटिएको यो गाउँपालिकाले 193 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। भोजपुर, सोलुखुम्बु, खोटाङ र शंखसभाको संगम प्राकृतिक सुन्दरताले भरिपूर्ण पहाडको चुचुरासँगै खुल्ला फाँटहरू, गुराँसको घना जंगल र अनुपम प्राकृतिक सुन्दरताको मिलनबिन्दु हो साल्पा सिलिछो गाउँपालिका। यो गाउँपालिका बहुजाति, बहुभाषी तथा बहुआयामिक पहिचानले झलझल्को दिने संस्कृतिले भरिपूर्ण रहेको सभ्यताको अनुपम केन्द्र हो। भोजपुर जिल्लाको साबिक 63 गाविस मध्ये 4 गाविसहरू कुलुङ, चौकीडाँडा, खाटम्बा र दोभाने गाविस आपसमा गाभिएपछि बनेको साल्पा सिलिछो गाउँपालिका प्राकृतिक रूपमा सुन्दर, शान्त अनि रमणीय छ। धार्मिक महत्वको ऐतिहासिक साल्पा पोखरी र मनमोहक अनि अटल सिलिचुङ पहाडको नामबाट नामकरण गरिएको यो गाउँपालिका हेर्दा यस्तो लाग्छ साँच्चै स्वर्गको एक टुक्रा हो। यस गाउँपालिकामा 2068 सालको जनगणना अनुसार 6265 जना पुरुष र 6846 जना महिला गरी 13111 जनसङ्ख्या रहेको छ। भौगोलिक रूपमा दुर्गम गाउँपालिका साल्पा सिलिछोको पूर्वमा शंखसभा जिल्लाको खाँदबारी नगरपालिका पर्दछ। उत्तर पूर्वमा सिलिचुङ गाउँपालिका र उत्तरमा सोलुखुम्बुको महाकुलुङ गाउँपालिकासँग सीमा जोडिएको छ। दक्षिणतर्फ नेपालको पहिलो समाज सुधारक महिला योगमायाको जन्मभूमि षडानन्द नगरपालिका पर्दछ। दक्षिण पश्चिममा भोजपुरकै ट्याम्के मयुङ गाउँपालिका र पश्चिममा खोटाङको केपिलासगढी गाउँपालिकासँग सिमाना जोडिएको छ। सुम्निमा पारुहाङको वासस्थान हिमालय पर्वत श्रृङ्खला अन्तर्गत पर्ने अटल अविरल बगिरहने अरुण नदीको किनारमा अवस्थित यस गाउँपालिका पुग्न प्रदेश 1 को राजधानी विराटनगरबाट करिब 200 किलोमिटर सडक यात्रा गर्नुपर्दछ। हवाई मार्गमा काठमाडौँबाट करिब 35 मिनेटको उडानमा तुमलिङटार विमानस्थल पुगेपछि करिब 42 किलोमिटर सडक यात्रा गर्नुपर्छ। भौगोलिक विकटताका कारण यो गाउँपालिका शैक्षिक तथा पूर्वाधार विकासको हिसाबले भर्खरै ताते ताते गर्दैछ। साल्पा सिलिछो गाउँपालिकाको 5 नम्बर वडामा रहेको साल्पा पोखरी यो स्थानीय तहको मुख्य धार्मिक तथा पर्यटकीय क्षेत्र हो। साल्पा पोखरी 4100 मिटर उचाइको सिलिचुङ पहाडलाई शिर बनाएर 3443 मिटर उचाइमा अवस्थित छ।
साल्पा र सिलिचुङ पुग्न धेरै पर्यटक तथा तीर्थयात्रीहरूले फेदीबाट तेन्जिङ हिलारी मार्ग हुँदै छोटो दूरीको यात्रा तय गर्छन्। यो प्रथम सगरमाथा आरोही एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले सगरमाथा आरोहणका लागि प्रयोग गरेको मार्ग हो। साल्पा पोखरी जाँदा उकालो र फर्कदा ओह्रालो यात्रा, गुराँसको घना जंगल अनि चौरी गोठहरूको अवलोकन साँच्चै मनमोहक छ। यो पैदल मार्गलाई अहिले स्थानीय सरकारले तेन्जिङ हिलारी मार्गको रूपमा थप विकास गर्ने गुरु योजना अघि सारेको छ। प्रकृतिको स्वर्गीय आनन्दका लागि यहाँका शेर्पा, तामाङ तथा राई जातिहरूको मौलिक संस्कार र संस्कृति निहाल्दै केही समय खर्चदै यात्रा गर्नेहरूका लागि भने फेदीबाट च्याक्सिला, चिलिमधाप र निकास हुँदै मुन्दुम पदमार्गको यात्रा साँच्चै आनन्दित र अविस्मरणीय हुन्छ। शेर्पा र तामाङहरूको बस्ती रहेको च्याक्सिला र चिलिमधापको यात्रामा यहाँका आदिवासीहरूको मौलिक नेपाली संस्कार र संस्कृतिलाई निहाल्दको त्यो पल आहा साँच्चै आनन्दित हुने गर्छ। विभिन्न खोलानाला, विद्यालय र गुम्बाको अवलोकनसँगै दुवै गाउँलाई पार गरिसकेपछि गुराँसको घना जंगलको यात्रा हुँदै खोटाङ र भोजपुरको संगम स्थान तथा मुन्दुम पदमार्गको प्रस्थान बिन्दु निकास पुगिन्छ। यो गुम्बाहरूलाई मैले पैसा पठाइरहेको छु अनि तपाईँको यो चाहिँ देखिएन यो गुम्बाको नाम। अझ त्यो भएर म यहाँ आएको। म चाहिँ गाउँपालिका प्रमुख। यो गुम्बा चाहिँ एउटा व्यक्तिबाट चलिरहेछ भने सुन्नमा आएर यहाँ छानाको कुराहरू छ, के समस्या हो भनेर हेर्न आएको। निकास पुग्न अघि धार्मिक महत्वको ऐतिहासिक हाँडी पोखरीलाई निहाल्न सकिन्छ। यो पोखरीको आफ्नै महत्व र
विशेषता छ। आजभन्दा 500 वर्ष अगाडि यहाँ ठुलो अजिङ्गर थियो अरे। त्यो अजिङ्गर चाहिँ अब मान्छे सबै गाईबस्तुहरू खाने, सबै जङ्गली जनावरहरू खाने, चर्चुङ्गी खाने भएको कारणले गर्दा धेरै दुःख दियो। त्यो दुःख दिइसके पछाडि अन्तमा चाहिँ एउटा एकदम जान्ने लामा तेन्जी शेर्पा भन्ने एउटा लामाले चाहिँ उसलाई चाहिँ दलसिंहढुङ्गाले चाहिँ 7 दिन 7 रात चाहिँ जाप गरेर ध्यान गरेर बसेर त्यो दलसिंहढुङ्गाले चाहिँ हानेर उसको आँखा फुटायो अरे। जुन आँखा फुटाइसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ जुन यो घुम्ने हुँदै त्यो सर्प चाहिँ अजिङ्गर चाहिँ गएको रहेछ। यहाँबाट गइसके पछाडि अन्तमा तल नागद दोबानीभन्दा अलिक तल पर्छ। त्यो नागदमा चाहिँ लगभग 2-3 महिना बसेको भन्ने पुरानो उखान छ। त्यहाँ अझै त्यो ढुङ्गामा त्यहाँ गर्ने 9 तला छ त्यो ढुङ्गा पुरा सर्प बसेको नै। त्यस पछाडि त्यहाँबाट गएर फेरि त्यो तल पिलामा बस्यो। पिलामा बस्दा पनि त्यहाँ जुन एउटा चाहिँ अब धेरै मान्छेको गाईबस्तु चाहिँ अब पाल्न नदिने, खाइदिने, चर्चुङ्गी पनि खाइदिने, मान्छे पनि खाइदिने भयो। र अन्तमा त्यहाँ एउटा जान्ने धामी चाहिँ कहाँ चाहिँ चिन्ता बसेर आउँदा चाहिँ उसको छोरो ढोले थियो, त्यो ढोले नै खाइदियो। अनि त्यो धामी त्यहाँ अलिक टाढा बसेर चिन्ता गरी लास्टमा उहाँले जुन जाप गरेर चाहिँ त्यो सर्पले मारिदियो अरे। त्यो मारिदिएपछि तपाईँको चाहिँ पुरै अरू नै तपाईँको चाहिँ रगतै रगत भएर चाहिँ त्यसपछि त्यो चाहिँ त्यहाँ नै बिलाइ भएको होइन। उसको चाहिँ भनौँ न जीवनी नै सिद्धिएको भन्ने चाहिँ पुरानो उखान छ। निकास साल्पा सिलिसो गाउँपालिकाको मुन्दुम पदमार्ग प्रवेशको थालनी बिन्दु हो। यहाँ राई किराँतहरूको धर्म संस्कारमा आवश्यक पर्ने विभिन्न वस्तुहरूको ढुङ्गाको आकृतिलाई नियाल्दै यात्रा गर्नुको मजा छुट्टै छ। मुन्दुम पदमार्गमा राई किराँतसँगै शेर्पा र तामाङहरूको विभिन्न धर्म संस्कारमा आवश्यक पर्ने सामग्री तथा वस्तुहरूलाई पनि चित्रण गरेको पाइन्छ। निकासबाट मुन्दुम पदमार्गको करिब 1.5 घण्टा पैदल यात्रा गरेपछि कुलुपुङ पुगिन्छ। सोलुखुम्बु र भोजपुरको सीमास्थल कुलुपुङमा बास बस्न चाहनेहरूका लागि होटलको व्यवस्था समेत छ। कुलुपुङबाट करिब 30 मिनटको यात्रामा पूर्वकै गहना धार्मिक आस्थाको केन्द्र सुन्दर अनि रमणीय साल्पा पोखरी पुग्न सकिन्छ। साल्पा पोखरीको छुट्टै धार्मिक महत्व छ।
अब यो पोखरीलाई यसलाई चाहिँ विशेष गरेर यहाँ हाम्रो 4 जिल्लाको बीच पोइन्टमा हामी यो पोखरी रहेको छ। यो 3400 फिट माथि हाइटमा यो पोखरी छ। जस्तो शङ्खसभा, यता भोजपुर, सुलु, खोटाङका सबै यहाँ धार्मिक स्थलहरू, यहाँ धार्मिक आस्था राख्नेहरू यहाँ आइन्छ। विशेष गरी बोली नआउनेहरूका लागि साल्पाको भाकल विशेष मानिन्छ। साल्पा पोखरीको भाकल गरेर दर्शन गरेपछि बोली नआउनेहरूको बोली खुलेको कैयौं किम्बदन्ती छ। मागेका कुरा पूरा हुने विश्वासका साथ भाकल गर्ने दर्शनार्थीहरू यहाँ दैनिक जसो आउने गर्दछन्। यो साल्पा पोखरी जहाँसम्म लाग्छ मलाई एकदम राम्रो, एकदम पहिल्यैदेखि चलिआएको, यो पहिल्यैदेखि परम्परादेखि नै। यो अहिले त खासै यो मौसम यो भदौरे यो पूर्णे कार्तिकतिर चाहिँ एकदम धेरै मेला लाग्ने गर्छ। यहाँ धेरै ठाउँबाट मान्छे आउँछन्। साल्पा पोखरीलाई काख बनाएर विशाल अनि अटल सिलिचुङ चुचुरो उभिएको छ। साल्पा पुग्ने जो कोहीलाई पनि यो चुचुरोले लोभ्याउने गर्छ। साल्पा पोखरी र सिलिचुङ पहाडको सुन्दरता यति मनमोहक छ कि बयान जति गरे पनि फिक्का भइदिन्छ। साल्पा पोखरीलाई चाहिँ हामीले चाहिँ यो सिमसार क्षेत्र र यो पर्यटकीय क्षेत्र र अर्को धार्मिक स्थल दुई नामाकरण गरेका छौँ। यहाँ चाहिँ अब सम्पूर्ण धार्मिक स्थल पनि हो र फेरि पर्यटकीय क्षेत्र भएको कारणले पर्यटन पनि भित्राउने कोसिस पनि गरेका छौँ। यसलाई चाहिँ अब गाउँपालिकाले पनि अब धेरै उसमा चाहिँ अब योजनाहरू बनाउने राख्नु भएको छ र हामीले पनि वडाबाट पनि धेरै योजना बनाएर लागिपरेका छौँ। वैशाखी पूर्णिमा र मङ्सिरे पूर्णिमामा साल्पा र सिलिचुङमा विशेष पूजाआजा हुने गर्दछ। साल्पाको भाकल पूरा गर्न र दर्शन गर्न भोजपुर जिल्लासँगै पूर्वका विभिन्न स्थानबाट पनि धेरै तीर्थयात्रीहरू आउने गर्छन्। यहाँ चाहिँ एउटा के छ भने यो पोखरीमा परेवा चढाउने एउटा गरिन्छ। कुनैमा यहाँ मारकाट हुँदैन। एउटा शान्तिको प्रतीकको रूपमा परेवालाई चाहिँ यहाँ लिएर भाकल्ने गरिन्छ। विशेष गरेर यो किराँतीहरूले वैशाखी पूर्णे र यो मङ्सिरे पूर्णे उधौली उभौलीमा चाहिँ यहाँ धामी झाँक्रीहरू विशेष 4 जिल्लाका आउने गर्छ। साल्पा सिलिछो गाउँपालिकामा जनप्रतिनिधि आइसके पश्चात गाउँपालिकाकै अस्तित्वसँग जोडिएको यो ठाउँको संरक्षण र सम्वर्धनमा धेरै कामहरू भएका छन्। यो साल्पा पोखरी र एउटा सिलिचुङको एउटा नामाकरण नै गाउँपालिका भएको, यसलाई चाहिँ अभियान हामीले के गरेको छौँ भने अहिले लगायत प्रदेश सरकार, स्विच राष्ट्र र एउटा गाउँपालिकाबाट ठुलो लगानीमा एउटा टुरिज्महरू विदेशीहरू भित्राउने एउटा अभियानमा काम सुरु भइराखेको छ। यहाँ देख्न सक्नुहुन्छ यसलाई यो संरक्षण वाल पनि एउटा हाम्रो 75-76 को बजेटले एउटा यसलाई संरक्षण गर्ने गाउँपालिकाबाट पनि सुरु भइरहेको छ। र यो हामीले विशेष गरेर यो पूर्वजकै एउटा धार्मिक स्थल हो भन्ने हामीले बुझेको छौँ। मुन्दुम पदमार्गसँगै साल्पा पोखरी र सिलिचुङ पहाडका लागि गाउँपालिकाले प्राथमिकताका साथ योजना बनाएर काम गरिरहेको छ। अहिले साल्पा पोखरीबाट सिलिचुङ चुचुरो जानेहरूका लागि पदमार्ग समेत निर्माण भएको छ। अब यो साल्पा पोखरीलाई विशेष संरक्षणको लागि गाउँपालिकाले विगत आर्थिक वर्ष 2074-75 देखि नै जुन गाउँपालिका जुन बेला स्थापना भयो त्यो सालदेखि नै यो गाउँपालिकाले साल्पा पोखरीको संरक्षणको लागि काम गरिरहेको छ र सुरुको वर्षमै गाउँपालिकाले यसको यहाँनिर अब 20 लाख बराबरको काम सम्पन्न गरेको छ। यो यहाँहरूले देखिराख्नु भएको छ हाम्रो यो साल्पा पोखरीको घेराबारा। त्यस्तै गरी यहाँबाट सिलिछो पहाडसम्म पुग्ने
होइन। सिल्चो पहाडसम्म पुग्ने पैदल बाटो जुन पदमार्ग पनि हाम्रो गाउँपालिकाको बजेटबाट निर्माण भएको छ, त्यसको लागि पनि हाम्रो गाउँपालिकाबाट 6 लाख बराबरको बजेट विनियोजन भएको थियो। विगत भौगोलिक क्षेत्रमा रहेकाले गाउँपालिकाले अहिले भौतिक विकासलाई मुख्य प्राथमिकतामा राखेको छ। स्थानीय जनप्रतिनिधि आए पश्चात गाउँपालिकामा मोटर बाटोको विस्तार सुरु भएको हो। अहिले गाउँपालिकाको सबै वडामा सडक विस्तारमा प्राथमिकताका साथ काम भइरहेको छ। हाम्रो साल्पा सिल्चो गाउँपालिका एकदमै योभन्दा अगाडि अब बाटो भए बाटो पुगे जे पनि हुन्छ अब भन्ने खालको हाम्रो यहाँको जनताहरूको माग पनि छ। त्यही भएर पनि हाम्रो लगभग अब चाहिँ बाटो ट्र्याकहरू चाहिँ 5 नम्बर 6 नम्बर बाहेक चाहिँ अन्य वार्डहरूमा धेरै जसो बाटोहरू पुगिसकेको छ र अन्तिम पनि हुन लागेको छ ट्र्याक पञ्चायत। त्यसले गर्दाखेरि मेन हिजो नै अब बाटो नै छ। सडक पूर्वाधारलाई विकासको मुख्य प्राथमिकतामा राखेको गाउँपालिकाले शिक्षा, स्वास्थ्य, पर्यटन र कृषिको क्षेत्रमा पनि प्राथमिकताका साथ काम गरिरहेको छ। किनकि सडक भएपछि तपाईँको हरेक कुरा बहुत सहज हुन्छ भनेर यो सबभन्दा ठुलो सहजमै सकमै लागि अर्को स्वास्थ्यमा छ, त्यस पछाडि कृषिमा त्यतिकै लगानी गरेको छ हामीले होइन, पशु पनि लगानी गरेकै छौँ। तर मेन हामी सडकमै छ। 6 वटा वडामा विभाजन गरिएको गाउँपालिकाको प्रत्येक वडाका आफ्नै विशेषता र महत्त्व रहेको छ। ऐतिहासिक तथा पर्यटकीय दृष्टिले साल्पा सिलिसो गाउँपालिकाको 1 नम्बर वडा निकै महत्त्वपूर्ण छ। अरुण नदीको किनारमा शङ्खुवा सभासँग सीमा जोडिएको गौडेनीमा नेपाली इतिहासमा महिला स्वतन्त्रताको पक्षमा आवाज उठाउने पहिलो क्रान्तिकारी महिला योगमायाले तपस्या गरेको पवित्र स्थान छ। राणा शासनको त्यत्रो जर्जरपूर्ण शासन भएको बेलामा नारी स्वतन्त्रता कुरा गर्नुभयो, 1 नम्बर कुरा। दोस्रो नम्बर कुरा, त्यो समयमा बाल विवाह जस्तो चिज चाहिँ रोकिनुपर्छ भन्नुभएको छ। त्यो बहुत ठुलो कन्सेप्ट हो उहाँको त्यति बेला त्यो समयको नारीमा। दोस्रो कुरा के छ भने नारीलाई हिन्डुल गर्न वारिपारी गर्नबाट किन छेकथुन गरिन्छ, बुहारी र छोरीमा किन भेदभाव गरिन्छ भनेर उहाँको मेन मुद्दा त्यो जोडिएको छ। यहाँ योगमायाको स्मृतिमा अहिले योगमाया प्रतिष्ठान स्थापना गरी संरक्षण र योगमायाको योगदानको प्रवर्धनका निमित्त विभिन्न पहल भइरहेको छ। हामीले राष्ट्रिय विभूति घोषणा गराउने कुरामा जोडतोड गरेर लागि परेका छौँ। मेन उद्देश्य नै उनले गरेको त्यति बेलाको क्रान्ति, त्यति बेलाको समयको चाहिँ एउटा चेतनालाई चाहिँ वर्तमान परिस्थितिमा चाहिँ त्यसलाई चाहिँ बढी फैलाएर जाउँ भन्ने हाम्रो उद्देश्य चाहिँ। साल्पा सिलिसो गाउँपालिका प्रवेशको प्रथम बिन्दुका रूपमा रहेको यो स्थानलाई धार्मिक रूपमा थप प्रवर्धन गर्न 2075 सालमा पशुपतिनाथको समेत स्थापना गरिएको छ। उहाँले गरेका इतिहास अब यहाँ चाहिँ मन्दिरहरू उहाँको उसमा बनायौँ उहाँको नाममा होइन। अब पशुपति मन्दिर बनाइयो त्यहाँ। अब विभिन्न सबै हामीले यो प्राण प्रतिष्ठा सबै कुरा गरेर चाहिँ हामीले यहाँ पशुपति मन्दिरको अब पूजाआजा गरिराखेका छौँ। एक नम्बर वडामा योगमायासँगै शिवशक्ति भक्ति आश्रम पनि धार्मिक क्षेत्रको रूपमा रहेको छ। वडाको समग्र विकासका लागि अहिले विभिन्न कामहरू भइरहेका छन्। यसमा विशेष चाहिँ मोटर बाटो र खानेपानी र अहिले विद्युत केन्द्र विद्युत हामीसँग छैन र अहिले वार्ड नम्बर 1 मा हामीले लाइन ल्याइसकेका छौँ र केही ठाउँमा अहिले वायरिङ पनि गरिसकेका छौँ र विशेष म आफै लागेको छु र अब चाँडै बाल्ने कोसिसमा छौँ। गाउँपालिकाको 2 नम्बर वडामा गोरुकाटे डाँडा मुख्य पर्यटकीय क्षेत्रको रूपमा रहेको छ।
यहाँ भ्यू टावर निर्माण गरी पर्यटन प्रवर्धनको कामलाई अघि बढाइएको छ। गुराँसे डाँडा, रुद्राक्ष पार्क लगायतका स्थान यस वडाको पहिचानको रूपमा विकास भइरहेको छ। यहाँ चाहिँ नववर्षमा मेला लाग्ने गर्छ पहिलेदेखि नै, र त्यहाँ एउटा मन्दिर पनि छ। त्यो मन्दिरको घेराबारा पनि गरिएको छ, र त्यहाँबाट चाहिँ यो सिलिचुङ गाउँपालिका सङ्घको सभा, अब भोजपुरको सडानन्द लगायतका धेरै ठाउँहरू देखिन्छ। रुद्राक्ष पार्क चाहिँ यो गाउँपालिकामा हामीले एउटा निर्णय गरौँ, प्रत्येक वार्डको एउटा पहिचानको कुनै एउटा राम्रो काम गरौँ भन्ने किसिमको कुराहरू चल्यो। अब यो वडा नम्बर 2 मा चाहिँ रुद्राक्ष बढी फल्ने, अलिकति रुद्राक्षको व्यापार पनि फस्टाउने, अलिकति व्यापारीहरूलाई हौसला पनि पुग्ने हिसाबले रुद्राक्ष पार्क निर्माण गरौँ भनेर हामीले चाहिँ सुरु गरेका छौँ। 3 नम्बर वडामा साल्पा पोखरीको महत्वलाई दर्शाउने हर्कटे साल्पा अर्थात् सानो साल्पाले आफ्नै महत्व राखेको छ। यो वडामा गाउँ कार्यपालिकाको कार्यालय लगायतका धेरै महत्वपूर्ण स्थान र संरचनाहरू रहेका छन्। गाउँपालिकाको कार्यालय समेत रहेको चौकी डाँडा गाउँपालिकाकै मुख्य केन्द्रको रूपमा विकास भइरहेको छ। गाउँपालिकाको 4 नम्बर वडामा डिलखर्क, माछखर्क, साकेजुङ ढुङ्गा लगायतका रमणीय प्राकृतिक स्थानहरूले छुट्टै सौन्दर्य थपेको छ। बडो आकर्षणपूर्वक निर्माण गरिएका गुम्बाहरूसँगै माओवादी द्वन्द्वकालको समयमा विशिष्ट नेताहरूले सेल्टर लिएको नौधुरे घर पनि यसै वडामा अवस्थित छ। यो वडाले पनि शिक्षा, स्वास्थ्यसँगै भौतिक विकासलाई अहिले प्राथमिकताका साथ अघि बढाएको छ। बाटोहरू कुनै थिएन, मोटर बाटो ट्रेक खोज्ने कार्यक्रम चाहिँ सक्यो भन्न पनि हुन्छ सबै वडा टोलमा। अनि खानेपानीहरू थिएन, खानेपानी समस्या समाधान भयो। स्वास्थ्यको लागि एउटा हेल्थ पोस्ट निकै तल थियो, यहाँ बिचमा पनि अलिक यो भौगोलिक नमिलेको ठाउँ कारणले गर्दा यो माथिल्लोमा चाहिँ स्वास्थ्यमा बहुत सेवा लिन अप्ठ्यारो थियो। त्यहाँ एउटा सामुदायिक स्वास्थ्य एकै भवन बनियो, त्यहाँ देख्नु भयो होला तपाईँहरूले। अनि विद्यालयहरूको चाहिँ भवन निर्माणहरूमा चाहिँ अब सबै पुरापुरी भइसक्यो। एउटा सिलिचौँ प्रावि भन्ने लिमखिममा चाहिँ त्यहाँ मात्रै एउटा भवन मात्रै, त्यहाँ चाहिँ अलिक समस्या चाहिँ त्यो अर्को सालमा पुरा हुन्छ। गाउँपालिकाको 5 नम्बर वडा भौगोलिक रूपमा भोजपुर जिल्लाकै सबैभन्दा ठूलो क्षेत्रफलमा फैलिएको वडा हो। यो वडामा साल्पा पोखरी, सिलिचुङ चुचुरो, एडमन्ड हिलारी मार्ग, मुन्दुम पदमार्ग सँगै पूर्वकै सबैभन्दा पुरानो विक्रम सम्वत 1728 मा स्थापना भएको समछेप छोलिङ गुम्बा लगायतका धेरै धार्मिक तथा ऐतिहासिक संरचना अवस्थित छ। भौगोलिक रूपमा अत्यन्तै विकट यो क्षेत्रमा जनप्रतिनिधि निर्वाचित भएपछि मात्रै यहाँ मोटर बाटो पुगेको हो। अहिले स्थानीय सरकारले समग्र विकासमा काम गरिरहेको छ। पहिला त एकदमै जीर्ण थियो। हामी यहाँबाट चाहिँ जस्तै नुन लिनुको लागि अब हिले पुग्नु पर्थ्यो, र अहिले भनेको घर घरमा खच्चडदेखि भए पनि अब गाडीमा आउँछ, जहाँसम्म गाडी आउँछ त्यहाँदेखि लिएर अब यहाँसम्म चाहिँ अहिले जस्तै खच्चडबाट भए पनि अब सेवा सुविधा पाएका छन् सबैले। अब चामलदेखि लिएर हरेक चिज
खाद्यान्न पदार्थ यहाँसम्म अहिले खचडबाट ढुवानी हुन्छ। अब धेरै पहिले त्योभन्दा धेरै विकट थियो। अब धेरै गाह्रो तपाईँको चाहिँ अब ढाकर बोकेर तोकमा टेकेर चाहिँ ल्याउनु पर्थ्यो भने अहिले त्योभन्दा अलि धेरै सुविधा भएको छ। गाउँपालिकाको 6 नम्बर वडामा पनि हाउडाँडा, गोरुजुरे, लामो डाँडा लगायतका स्थानहरू रमणीय क्षेत्रको रूपमा रहेका छन्। अलैँची, किवी लगायतका कृषि उत्पादनमा सम्भावना बोकेको यो वडा पनि विकासको तीव्र गतिमा अघि बढिरहेको छ। 4, 5 र 6लाई चाहिँ किवीको पकेट क्षेत्र बनाउने भनेर चाहिँ गाउँपालिका पनि घोषणा गरिएको छ र अहिले चाहिँ धेरै मात्रामा किवी उत्पादन भइरहेको छ। अब किवीलाई यसलाई पकेट क्षेत्र बनाएर यहाँ चाहिँ अब धेरै जसो मान्छेले चाहिँ अहिले यो चाहिँ अलिकति माथिल्लो भेगमै हुनेछ। अब यो अलिक तलतिर औल मान्दो रहेछ। यहाँदेखि उँभोको भेगहरू यो माथिको भेगहरूमा सबै अब किवी खेती लाग्ने तयारीमा छन् र गाउँपालिकाबाट पनि अब चाहिँ 50% अनुदानमा चाहिँ अब किवीको बिरुवाहरू लिएर कृषिबाट चाहिँ वितरण गरिँदैछ। गाउँपालिकाको धेरै भूभागमा रुद्राक्षको उत्पादन हुने गर्दछ। रुद्राक्ष यहाँको नागरिकको आम्दानीको महत्त्वपूर्ण स्रोत पनि हो। सरकारी कामकाजमा प्रयोगमा आउने नेपाली कागज, अल्लो कपडा लगायतका उत्पादन समेत गाउँपालिकामा हुने गरेको छ। भौतिक पूर्वाधार विकाससँगै पर्यटन, शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रको समुचित विकास गर्दै यो गाउँपालिका सुखी नेपाली, समृद्ध नेपालको नारालाई चरितार्थ पार्न लागि परेको छ।